हेलो एभ्रिवान, आज म मासुको अचार बनाउँदैछु। 2 केजी जति मासु छ। यसलाई लिएर आएँ म अनि राम्रो गरेर 3-4 चोटि धोएर पंखाको तल राख्दै यसको पानी निथार्नको लागि आधा घण्टासम्म राखिदे। अनि आधा घण्टा पछि यसमा थोडा सा एप्पल साइडर भिनेगर अनि हल्दी और नुन मोलेर राखिदिन्छु। यो मोलेर राखेर भने के पछि लामो समयसम्म राखिसक्छ के खराब हुने चान्स हुँदैन। अनि यसलाई मजासँग मोलेर आधा घण्टा रेस्टको लागि राखिसकेको थिएँ मैले। तर तेल यता सरसोको एकदम प्योर तेल लिएको छु मैले। अनि त्यहाँबाट खरिएर पनि एकदम खरिसकेको थियो। अनि यसलाई हालेर पहिला हाई फ्लेममा फ्राई गर्ने। अनि जस्तै थोडा थोडा अलि रातो हुन्छ त्यहाँदेखि लो फ्लेम गरेर मजासँगले रातो गरेर पकाउने। भित्र एउटा पनि मोइस्चराइजर हुन चाहिन्न किनकि मासु खराब हुन्छ। अनि त्यही भएर यसलाई मैले राम्रो गरेर रातो गरेर फ्राई गरेँ। किनकि अब यस्तो हो नि त, अब डब्बामा कति दिनसम्म पडिरहन्छ हैन, अब पल्टनमा पठाउने अनि त्यही त हो। अनि यस्तै गरेर मैले यत्तिकै फ्राई गरेर अरू पनि गर्दैछु। अनि यतातिर प्यानमा मैले थोडा सा जिरा, धनिया, सौंफ, अलिकति मेथी और कालो कलौंजीलाई भुटे। राम्रोसँग भुट्दैछु यसलाई। अनि भुटेर यसलाई निकालेर जारमा हालेँ। अनि रातो खुर्सानी पनि यसलाई मजासँग भुट्ने। अचार त अलि चट्टो पिट्टो भएन भने त मिठै हुँदैन, त्यही भएर अचार अलि पिरे हुनुपर्छ। अनि म त के पहिला जिराहरू सबै पिसिसकेको, म त बिर्सेको के खुर्सानी पिस्न। अनि फेरि उसी माथि हालेर दुबारा पिस्दे। अनि यतातिर मैले लसुन अदरकलाई कुटेर राखेको थिएँ। यसलाई जो मासु फ्राई गरेर निकालेको तेल बचेथ्यो त्यसैमा हालेर यसलाई मैले रातो हुने गरेर पकाउँदैछु। अलि मोटो मोटो पिस्न पर्छ, तर मेरो छोरालाई पसन्द छैन नि त यति, त्यही भएर मसला मैले कम युज गर्दैछु। अनि यसमा हल्दी नुन हालेर ठिक्कै बनाएर राखेँ एक साइड। अनि एक साइड यो पनि रातो पाकेर एकदम मासु जस्तै कलर भएर एकदम रेडी भइसकेको थियो। अनि यसलाई माथिबाट हालेर मजासँग मिलाउने। अनि जति पनि मसलाहरू मैले पिसेको थिएँ यसमा हालेर सबैलाई मिक्स गर्दैछु। सबैको मासु बनाउने तरिका अलग हुन्छ, मैले यसरी बनाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ? अरू भिनेगर हाल्नु नहाले पनि हजुरको मर्जी हो, कसरी भी राखो यसलाई। तर मैले हालेन किनकि पहिले हालिसकेको थिएँ मैले, त्यही भएर हाल्ने जरुरत पर्दैन, खराब पनि हुँदैन। 2 केजी मासुको डब्बा पनि नभरेको के। मेरो भिडियो हजुरलाई राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मलाई हजुरको सपोर्टको एकदम जरुरत छ।